50 सयको जाजरकोट अस्पतालमा न त भवन छ न त विशेषज्ञ चिकित्सक नै। अस्पतालमा बिरामी सुताउने, सुत्केरी गराउने र चिकित्सकले चेक जाँच गर्ने अति आवश्यक कोठा समेत छैनन्। तर वास्तविकता यही हो। अस्पतालमा विशेषज्ञ चिकित्सक लगायत स्वास्थ्य कर्मी र आधारभूत पूर्वाधार नभएकै कारण अस्पताल आउने बिरामीले शास्ति खेप्नु परेको छ। अहिलेसम्मको हाल हेर्ने हो भने अब यहाँ बिरामीले पाउनु पर्ने सुविधाहरू केही नपाएको देखिन्छ, अनि जताततै फोहोरहरू देखिन्छ र भित्ताहरू पनि यस्तो फाटेको देखिन्छ। अब त्यही भएर सरकारले अब अलिकति ध्यान आकर्षण सरकारको हुनुपर्ने हो। सबैलाई शास्ति छ, औषधि पनि अब भनेअनुसार यहाँ भित्र पाउने सुविधाहरू केही पनि पाइरहेको छैन। सबै कुरा बाहिर जानुपर्ने र सानोतिनो केसमा पनि रिफर भएर अन्यत्र जिल्ला जानुपर्ने स्थिति छ यहाँको। 33 वर्ष अघि बनेको जीर्ण भवनमा 1500 सयको अस्पतालका लागि बनेका पुराना संरचना मात्रै छन्। 50 सयको अस्पतालका लागि 60 बढी कोठा भएको भवन आवश्यक पर्ने भए पनि त्यसको व्यवस्था गरिएको छैन। भौतिक संरचना निर्माण नै नगरी अस्पतालको स्तर वृद्धि घोषणा गरे पनि भवन निर्माणमा अहिलेसम्म कसैले पनि सक्रियता देखाएको छैन। 50 सयको अस्पताल बनाउने भनेर ल्याएका केही सामानहरू समेत त्यत्तिकै थन्किएका छन्। अहिले 50 सय सुरुवात गर्नको लागि नै ठ्याक्कै हामीसँग भौतिक रूपमा चाहिँ घरको नै भवनको नै अभाव भएको छ। भवन भएको भए त हामी त्यही अनुसारको स्टार्ट पनि गर्न सकिसक्यो हुन्थ्यो। अब 50 सय 50 वटा बेड राख्नुको लागि 50 वटा त्यही अनुसारको रुम चाहियो। हामीसँग पहिलादेखि 1500 चलिरहेको थियो, 3 रुम त्यो अनुसार अकुपाई भएको छ। अब 15 ट्रिपल गर्ने भने 45 अब त्यही अनुसारको 3 रुम एक्स्ट्रा चाहियो। त्यो चाहिँ भवनकै कारणले नै हाम्रो बेडहरू थन्किएर राख्यो। हामीले 6 महिना भइसक्यो ब्लड ब्याङ्कको काम सामानहरू आइपुगेको, तर आउँदाखेरि पनि यसमा अब थन्किए कोठामा थन्किएर बसेको छ। राम्रोसँग सञ्चालनमा आएको छैन। सँगसँगै अब यहाँ त्यो सम्बन्धी काम गर्ने प्राविधिक त छैन भन्न मिल्दैन। प्राविधिकहरू हामी तालिम लिएर आइसकेका छ। तालिम लिएर आइसके पनि सामानको डक्टर पनि हुनुहुन्छ, तैपनि सामानको यहाँको अब कसलाई भन्ने हो? यहाँको जिम्मेवारी आफ्नो पुरा नगरेको पनि ठहरछ। जिल्ला अस्पतालको स्तर वृद्धिसँगै 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र अनमी स्टाफ, 12 सहायक स्तरका कर्मचारी सहित 59 जना स्वास्थ्य कर्मीको दरबन्दी सृजना भएको भन्दै स्वास्थ्य सेवा विभागले पत्र पठाएको छ। तर खटाइएका चिकित्सकहरू अहिलेसम्म अस्पताल नै पुगेका छैनन्। म्यान पावरमा पनि प्यारामेडिक्सहरूको अहिले ठ्याक्कै दरबन्दी फुलफिल भएको छैन। मेडिकल अफिसरहरू चाहिँ आउनुभएको छ। कन्सल्टेन्ट डक्टरहरूको पनि अभाव भएको कारणले हामी ठ्याक्कै 50 सयको सुविधा दिन सफल भइरहेको छैनौँ। अब भवन निर्माणको जुन प्रक्रिया भइरहेको छ त्यो चाँडै सम्पन्न भएको भए र हाम्रो जुन रिक्त दरबन्दी छन् त्यो चाहिँ फुलफिल भएको भए 50 सयको सुविधा दिन सकिन्थ्यो। खटाइएका चिकित्सक नै अस्पताल नआउने गर्दा जिल्लावासीले उपचारका लागि महँगो रकम खर्चिएर बाहिरी जिल्लामा जानुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।